पावर इन काउन्सलिङ काउन्सलिङमा थेरापिस्टसँग अलि बढी पावर हुन्छ किनभने क्लाइन्ट आफ्नो मनका गहिरा कुरा खोल्छ जुन सजिलो कुरा होइन। त्यसैले रिलेसनसिप थोरै असमान हुन्छ। थेराप्युटिक एलायन्स क्लाइन्टले केही पावर थेरापिस्टलाई दिन्छ ताकि थेरापिस्टले उनलाई हिलिङ र सेल्फ इम्पावरमेन्टमा सहयोग गर्न सकोस्। सोसाइटल पावर डाइनामिक्स पावर रिलेसनसिपमा रेस, कल्चर, आर्थिक स्थिति जस्ता कुरा पनि असर गर्छ। रिस्क अफ एक्सप्लोइटेसन पावर इम्ब्यालेन्सको कुरा थेरापिस्टले क्लाइन्टको विश्वास मिसयुज गर्न सक्छ। त्यसैले थेरापिस्टले सधैँ इथिकल रहनुपर्छ र क्लाइन्टको बिलिफ र चोइसलाई रेस्पेक्ट गर्नुपर्छ। अवेरनेस एन्ड रिफ्लेक्सिभिटी थेरापिस्टले आफ्नो पावरको बारेमा सचेत हुनुपर्छ र पावर डाइनामिक्सलाई बुझ्नुपर्छ। जस्तै काउन्सलरले सोच्नुपर्छ कि उनी क्लाइन्टमाथि कति अथोरिटी प्रयोग गरिरहेको छन्। पावर इक्वलाइजेसन स्ट्राटेजिज थेरापिस्ट र क्लाइन्ट बीच पावर ब्यालेन्स गर्न थेरापिस्टले सजिलो भाषा प्रयोग गर्छन्, एउटै स्तरमा बस्छन् र गोल्स मिलेर बनाउँछन्। लिमिट्स टु इक्वलाइजेसन तर काउन्सलिङमा केही पावर थेरापिस्टको हुन्छ, जस्तै सेसन्सको समय निर्धारण गर्ने, कन्फिडेन्सियालिटीको नियम राख्ने, पोजिटिभ युज अफ पावर पावर राम्रो तरिकाले प्रयोग गरेर बाउन्ड्रिज मेन्टेन गर्छन् र क्लाइन्टको वेलफेयर प्रोटेक्ट गर्छन्। जस्तो सेसन्स समयमा सकिन्छ भने थेरापिस्टले सेसन्स एक्सटेन्ड नगर्ने निर्णय गर्छन्। थेरापिस्ट भल्नरेबिलिटी थेरापिस्ट पनि कहिलेकाहीँ पर्सनल च्यालेन्जेस भोग्छन् तर प्रोफेसनल रहनुपर्छ, यसलाई वुन्डेड हिलर भनिन्छ। क्लाइन्ट अटोनोमी थेरापिस्टले क्लाइन्टलाई आफै निर्णय लिन इन्करेज गर्छन् ताकि क्लाइन्ट थेरापिस्टमा धेरै डिपेन्ड नहोस्। पावर काउन्सलिङमा नेचुरल कुरा हो तर थेरापिस्टले यो पावर मिसयुज नगरी क्लाइन्टलाई इम्पावर गर्नुपर्छ। काउन्सलिङ रिलेसनसिपमा ट्रान्सपेरेन्सी, रेस्पेक्ट र कोलाबोरेसन हुनुपर्छ। लिगल एस्पेक्ट्स अफ काउन्सलिङ 1. लाइसेन्सिङ एन्ड रेगुलेसन काउन्सलिङ गर्न अफिसियल लाइसेन्स चाहिन्छ। नेपालमा अहिले काउन्सलिङको लागि फर्मल लाइसेन्सिङ बडी बन्ने प्रक्रिया चलिरहेको छ। लाइसेन्सिङले काउन्सलरको क्वालिफिकेसन र कामको दायरा डिफाइन गर्छ र पब्लिकलाई सुरक्षित राख्छ। एजुकेसनल रिक्वायरमेन्ट्स काउन्सलर बन्न कम्तीमा मास्टर्स डिग्री चाहिन्छ र क्लिनिकल ट्रेनिङ पनि गर्नुपर्छ। जस्तै काउन्सलिङ गर्ने साथीले मास्टर्स कम्प्लिट गरेर सुपरभाइज्ड क्लिनिकल आवर्स पुरा गरेका थिए। कन्फिडेन्सियालिटी एन्ड प्राइभेसी लज काउन्सलरले क्लाइन्टको सबै कुरा गोप्य राख्नुपर्छ तर जब क्लाइन्ट आफैलाई या अरूलाई खतरा हुन्छ भने मात्र कानुनी रूपमा जानकारी दिन सकिन्छ। 4. इन्फर्म्ड कन्सेन्ट काउन्सलिङ सुरु गर्नु अघि क्लाइन्टलाई काउन्सलिङको प्रक्रिया, जोखिम, फाइदा र अधिकारहरू स्पष्ट रूपमा बताउनुपर्छ। 5. म्यान्डेटेड रिपोर्टिङ एन्ड ड्युटी वार्न यदि क्लाइन्टमा बाल दुर्व्यवहार, घरेलु हिंसा या आफैलाई अरूलाई हानि पुर्याउने खतरा छ भने काउन्सलरले कानुनी रूपमा रिपोर्ट गर्नुपर्छ। 6. इथिकल कोड्स एन्ड लिगल स्ट्यान्डर्ड्स काउन्सलरले प्रोफेसनल इथिक्स र कानुनी नियमहरू पालना गर्नुपर्छ। नियम उल्लङ्घन गरेमा कानुनी समस्या आउन सक्छ। कन्ट्र्याक्ट एन्ड डकुमेन्टेसन काउन्सलिङ एग्रिमेन्ट लेखेर राखिन्छ जसमा रोल्स, फिज, कन्फिडेन्सियालिटी लिमिट्स आदि हुन्छन्। राम्रो डकुमेन्टेसनले काउन्सलर र क्लाइन्ट दुवैलाई सुरक्षित राख्छ। 8. स्कोप अफ प्र्याक्टिस काउन्सलरले आफ्नो ट्रेनिङ अनुसार मात्र काम गर्नुपर्छ। जटिल मानसिक रोग भएमा साइकियाट्रिस्ट वा क्लिनिकल साइकोलोजिस्टसँग रिफरल दिनुपर्छ। 9. बाउन्ड्री इस्युज एन्ड डुअल रिलेसनसिप्स काउन्सलरले क्लाइन्टसँग प्रोफेसनल बाउन्ड्रिज मेन्टेन गर्नुपर्छ, जस्तै क्लाइन्टलाई पर्सनल फ्रेन्ड जस्तो व्यवहार गर्नु हुँदैन। 10. क्लाइन्ट राइट्स क्लाइन्टलाई कन्फिडेन्सियालिटी, इन्फर्म्ड कन्सेन्ट, नन डिस्क्रिमिनेसन र आफ्नो रेकर्ड्स हेर्ने अधिकार हुन्छ। 11. प्रोफेसनल लियाबिलिटी काउन्सलरले आफ्नो काममा सावधानी अपनाउनुपर्छ ताकि म्याल प्र्याक्टिसको आरोप नलागोस्। 12. टेलिहेल्थ लिग्यालिटिज आजकल अनलाइन काउन्सलिङ पनि लिगल नियम अनुसार गर्नुपर्छ, जस्तै प्राइभेसी प्रोटेक्सन र लाइसेन्सिङ। अन्ततः काउन्सलिङमा लिगल नियमहरू पालना गर्नु क्लाइन्टको सुरक्षा र काउन्सलरको प्रोफेसनल इन्टिग्रिटीको लागि जरुरी छ। नेपालमा काउन्सलिङको लाइसेन्सिङ र रेगुलेसनको काम भइरहेको छ जसले मेन्टल हेल्थ सर्भिसलाई अझ राम्रो बनाउनेछ। क्रस कल्चरल काउन्सलिङ क्रस कल्चरल काउन्सलिङ भन्नाले काउन्सलिङ गर्दा क्लाइन्टको कल्चर, बिलिफ्स र भ्याल्युजलाई ध्यानमा राखेर काम गर्नु हो। जस्तो नेपालमा विभिन्न जाति, भाषा, धर्म मानिसहरू छन्। काउन्सलिङमा यी सबै कुरा बुझ्नुपर्छ। कल्चरल अवेरनेस एन्ड सेन्सिटिभिटी काउन्सलरले क्लाइन्टको कल्चरल ब्याकग्राउन्ड बुझ्नुपर्छ। जस्तो कसैले डाइरेक्ट कुरा गर्न मन नपर्न सक्ने भने अर्काले खुला भएर कुरा गर्न सक्छ। काउन्सलरले स्टेरियोटाइप नगरी क्लाइन्टको कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ। कल्चरल आइडेन्टिटी डाइमेन्सन्स काउन्सलिङमा रेस, इथनिसिटी, जेन्डर, रिलिजन, इकोनोमिक स्ट्याटस जस्ता धेरै कुरा असर गर्छन्। जस्तै मेरो साथी जो मुस्लिम समुदायबाट छन्, काउन्सलिङमा उनको धर्म कुरा बुझेर काम भयो। कम्युनिकेसन प्याटर्न्स कहिलेकाहीँ भाषा मात्र होइन, बडी ल्याङ्ग्वेज, आई कन्ट्याक्ट, साइलेन्सको अर्थ पनि फरक हुन्छ। जस्तो केही कल्चरमा आई कन्ट्याक्ट गर्नु रेस्पेक्टफुल मानिन्छ भने कतै पावर डाइनामिक्स एन्ड प्रिभिलेज काउन्सलर र क्लाइन्टको बीच पावर ब्यालेन्स बुझ्नुपर्छ। काउन्सलरले क्लाइन्टलाई इम्पावर गर्नुपर्छ, न कि दबाब दिन। कल्चरल ह्युमिलिटी काउन्सलरले सधैँ आफैलाई सुधार्न र क्लाइन्टबाट सिक्न तयार हुनुपर्छ। जस्तो मेरो साथी काउन्सलरले मेरो कल्चरबारे धेरै कुरा सोध्ने र बुझ्ने खोज्छ।
बिल्डिङ ट्रस्ट एन्ड ऱ्यापोर्ट काउन्सलरले रेस्पेक्ट देखाएर क्लाइन्टको कल्चरल भ्यालिडेट गरेर ट्रस्ट बनाउँछन्। यसले क्लाइन्टलाई खुला हुन सजिलो हुन्छ। अन्ततः क्रस कल्चरल काउन्सलिङ भनेको क्लाइन्टको कल्चर रेस्पेक्ट गरेर उनीहरूको युनिक अनुभव बुझेर काउन्सलिङ गर्नु हो। यसले थेरापीलाई अझ प्रभावकारी बनाउन मद्दत गर्छ। यसमा एडाप्टेसन टु काउन्सलिङ एप्रोचेस हुनुपर्छ। कल्चरल कम्पिटेन्स डेभलपमेन्ट, हिस्टोरिकल कन्टेक्स्ट र सोसियल कन्टेक्स्ट पनि बुझ्नुपर्छ। यो कारणहरू बुझ्नलाई मल्टिकल्चरल काउन्सलिङ रिसर्च पनि गर्नुपर्छ। काउन्सलर सेल्फ अवेरनेस हुनुपर्छ। अन्ततः यदि तपाईँलाई मेरो च्यानल मन पर्यो भने प्लिज शेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोस्।